22 अर्ब राजस्व चान्चुने पनि होइन, त्यो राजस्व व्यापारीहरूलाई मिनाहा गर भनेर विद्युत प्राधिकरणलाई दबाब सिर्जना गर्छन्। त्यही कारणले कुलमानलाई लखेटेको लखेटै छन्। जताततैबाट पराजय हुने गतिविधितर्फ केपी ओलीको गन्तव्य भइराखेको छ। अनि उहाँले नेपाली काङ्ग्रेसलाई भन्दा बढी प्रतिस्पर्धी कुलमान घिसिङलाई देख्नु भएको छ। उहाँले बुझ्नु भएको छैन उहाँको राजनीतिक प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग हो। अब अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले के गरिरहेछ? भ्रष्टाचार सम्बन्धी मुद्दा 5 वर्षभित्र यदि उजुरी गर्न सकिएन भने हदम्याद गयो रे। यो कानुन बनाउँदैछन् यिनीहरूले। केपी ओलीले के भन्नुहुन्छ? भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचारीहरूलाई मुखै हेर्दिन भने मान्छेले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हदम्याद कायम गर्ने कानुन बनाउँदैछ। आन्दोलनकै कारणबाट यिनीहरूले सत्ताच्युत हुनुपर्ने भयो भने राजाले मात्रै गद्दी त्याग गरे जस्तरी गद्दी त्याग गरेर यिनीहरूले छुट्टी चाहिँ पाउँदैनन्। यिनीहरूको बहुत डरलाग्दो दयनीय अवस्था हुनेछ। फेरि कुनै पनि पार्टीको नेता लो जनताको बिचमा गएर देखाउनुहोस् त। पूर्व राजा ज्ञानेन्द्र त गइरहेछन्, देखाइरहेछन्। प्रचण्ड जान सक्नुहुन्न, केपी ओली जान सक्नुहुन्न, माधव नेपाल जान सक्नुहुन्न, झलनाथ खनाल जान सक्नुहुन्न। कुनै पनि बेला यदि सडक आन्दोलनले गति लियो भने सेना र प्रहरीको साथ सरकारले नपाउन सक्छ, त्यो परिस्थिति विकास हुन सक्छ। हेर्नुहोस्, जुन कम्युनिस्ट पार्टीमा दुई लाइनको सङ्घर्ष छैन त्यो कम्युनिस्ट पार्टी गतिशील कहिले पनि बन्न सक्दैन। हेर्नुहोस्, त्यो जनताको बहुदलीय जनवादलाई आत्मसात गरेको नेकपा एमाले यति निरङ्कुश बनेर जानुहुन्छ? बा संस्कार विकसित गर्नुहुन्छ? त्यहाँ भारतीय विदेश सचिव आएर सबैलाई पढाएर गए देख्नु भएकै छ। एकै दिनमा दर्जनौँ हाम्रा देशका महाराजाहरूलाई एउटा भारतको विदेश सचिव एउटा कर्मचारीले पढाएर गएको छ। भारतीय कर्मचारीका विद्यार्थी नेपाली जनताका श्री 4 महाराज श्री 6 महाराज भइरहेछन्। संवादको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार निमकान्त पाण्डे सर, स्वागत छ, नमस्कार। हस्, धन्यवाद। कुशल हुनुहुन्छ? ठिक छ। देशमा वाम एकताको चर्चा चलिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा यसका अध्यक्षलाई पार्टी एकताको प्रस्ताव राख्नुभएको चर्चा चुलिएको छ यति बेला। अब वामहरू एक भएर जानुपर्छ भन्ने देशभरिका वामपन्थीहरूको चाहिँ एक किसिमको विचारधारा पनि हो, यसमा के छ निमकान्त सरको भनाइ? होइन, अहिलेको अवस्थामा सबैभन्दा उपयुक्त विकल्प त त्यही हो। हजुर, यसको पहल यदि कसैले गर्छ भने त्यो जनताबाट सबभन्दा राम्रो समर्थन त्यही नेताले पाउनेछ र त्यो देशको राजनीतिमा वैकल्पिक शक्ति पनि बन्न जानेछ। मैले त धेरै पहिलेदेखि भन्दै आइराखेको छु कि मिसन 84 भनेर जसले जतिसुकै डम्फु बजाए पनि यदि वाम एकता गराएर एकत्रित भएर वामपन्थी शक्ति चुनावमा जाने हो भने यसलाई कसैले पनि चुनौती दिन सक्दैन। यसका अगाडि सबै वामपुट्के हुन्छन्। वामपन्थीका अगाडि नयाँ उदाउने राजनीतिक शक्ति भन्नुहोस् अथवा पुरानो के प्रतिगमन भनेर भनिन्छ प्रतिगमनकारी शक्ति भन्नुहोस्, कसैले पनि वाम शक्ति यदि ध्रुवीकृत भएर अगाडि बढ्ने हो भने वाम शक्तिका अगाडि कसैको दाल गल्नेवाला छैन। तर सबैभन्दा बढी नै वामपन्थीमा गुटबन्दी फुटबन्दी दुर्भाग्य हो। यो नै सबभन्दा दुर्भाग्य हो। मैले त बारम्बार मैले जोड दिँदै आएको विषय के हो भन्नुहुन्छ भने प्रचण्ड, माधव नेपाल, केपी ओली, वामदेव गौतम, झलनाथ खनाल, अहिले जति पनि चर्चामा हुनुहुन्छ चित्रबहादुर केसी, बाबुराम भट्टराई, अशोक राई, सबै कमसेकम तपाईँहरूको एउटा दृष्टिकोण त मिल्छ। संविधानले परिकल्पना गरेको गन्तव्य समाजवाद यतिलाई पछ्याउने साझा एजेन्डा बनाउनुहोस् न। छुट्टा छुट्टै पार्टी, छुट्टा छुट्टै चुला चौका बनाउनुहोस्, मिठो मिठो पकाउनुहोस्, खानुहोस्। तर चुनावमा जाने बेलामा साझा उम्मेदवार दिएर जानुहोस्। जनताले कमसेकम अब चाहिँ राजनीतिक स्थायित्व आयो भन्ने अनुभूति गरेर भोट हाल्न पाउन्, त्यो अवस्थाको सृजना गर्नुहोस् न। राजनीतिक स्थायित्वको विकास पनि हुन्छ, देशको विकासको गति पनि अगाडि बढ्छ, जनताले चाहना गरेको समाजवादको परिकल्पना पनि साकार हुँदै जान्छ, संविधानले लक्षित गरेको समाजवाद पनि प्राप्त हुनतिर जान्छ। एकातिर संविधान कार्यान्वयन भयो भन्ने नेताहरूलाई पनि सन्तुष्टि होला त्यहाँनिर,
आलोपालो गर्नुस्, जो प्रधानमन्त्री भए पनि केही फरक परेन जनतालाई। एकअर्काले एकअर्कालाई नेता मान्न नसकेको अवस्था छ, दुर्भाग्य हो, यो नै सबभन्दा दुर्भाग्य हो। तथापि आज मैले पनि समाचार पढेँ, प्रचण्डले पहल गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, तर उहाँले सत्ता बाहिर भएपछि मात्रै अलिकति केही पहल गरेको जस्तो गर्ने, फेरि सत्तामा जाने मौका मिल्यो भनेदेखि नेपाली काङ्ग्रेससँग पनि लम्पसार पर्ने, नेकपा एमालेसँग पनि लम्पसार पर्ने। सत्तामा हुँदा पनि समाजवादी मोर्चा बनाएर अगाडि बढ्नको लागि पहिलो पहल कदमी चाहिँ प्रचण्डले नै गर्नुभएको थियो र समाजवादी, त्यो समाजवादी मोर्चाले पनि मैले जो अपेक्षाका साथ सुझाव राखेका थिएँ, एकपटक होइन धेरै पटक सुझाव राखेँ, समाजवादी मोर्चा भने चारवटा दलको घेराभित्र नराख, यसलाई अलिकति फराकिलो बनाऊ, सबै कम्युनिस्ट घटकलाई किन अटाउन नसक्ने, त्यसमा बोलाऊ सबैलाई, सबै कम्युनिस्ट पार्टीहरूलाई निमन्त्रणा गर, समाजवादी मोर्चामा आउनुहोस् सबैजना, साझा एजेन्डा तय गर, त्यसपछि साझा एजेन्डा तय गर्ने हो भनेदेखि सबैभन्दा ठुलो शक्ति त त्यही भएर आउँछ त फेरि। त्यो बनाउन सकिने शक्तिलाई अब केपी ओलीमा एउटा अहङ्कारको विकास भएको छ, कसैसँग एकता म गर्दिनँ, पार्टीभित्र बाह संस्कारको विकास गरेका छन्, पार्टीभित्र फरक मत राख्नै नदिने, बोल्नै नदिने, केपी ओली जे बोल्यो त्यसलाई हो हजुर भन्नै पर्ने, यस बिहान मात्रै राख्न चाहन्छन् उनले पार्टीभित्र, उहाँको समर्थन नगरे एमालेभित्र सास फेर्न नै पाइँदैन, सास फेर्न नपाइने परिस्थितिको सृजना गरेका छन्, त्यो देखिएकै छ नि तपाईँको। अहिले होनहार युवाहरू छन् नेकपा एमालेभित्र, हेर्नुहोस् त केपी ओलीको यत्रो विद्युत प्राधिकरणको महसुल छुट दिलाउनको निम्ति, देशको राजस्व होइन त बाबा, त्यो सरकारले प्राप्त गर्ने राजस्व हो, 22 अर्ब राजस्व, चान्चुने पनि होइन, त्यो राजस्व व्यापारीहरूलाई मिनाहा गर भनेर विद्युत प्राधिकरणलाई दबाब सिर्जना गर्छन्, त्यही कारणले कुलमानलाई लखेटेको लखेटै छन्, त्यही कारणले सञ्चालक समितिका 2 सदस्यहरूलाई निष्कासन समेत गरे, सर्वोच्च अदालतले पुनस्थापना गरिदियो, यो जताततैबाट पराजय हुने गतिविधितर्फ केपी ओलीको गन्तव्य भइराखेको छ, त्यो पार्टीभित्र केपी ओलीलाई जय जयकार छ, फेरि खोपीको देवता बनाएर पूजा गरिरहेछन्, उनले बोलेका गलत काम गलत कुराहरूको त कमसेकम विरोध गर्नु नि त, कम्युनिस्ट पार्टी हो नि त, गलत कामको पनि समर्थनै गरेर जानुपर्ने, यो अवस्था बिच नेकपा एमालेका नेता कार्यकर्ता कुलमानको र केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यूको जुन एक किसिमको टसल चल्यो, उहाँले महसुल नतिर्नेहरूको पनि लाइन जोड्न भनिसके पछाडि अलिकति विवादमा आएको यो मुद्दा यति बेला अख्तियारसम्म पुगेको छ। रमेश खरेल पूर्व प्रहरी, देशमा कुरा उठिरहेको छ 22 अर्ब बकेउता रकम उठाउनेको होइन, यहाँ व्यक्तिहरू चाहिँ जसले त्यो पहल गरिरहेछ, जसले देशको राजस्व ढुकुटी भर्ने काम गर्न खोजिरहेछ, उनै विरुद्ध विभिन्न शक्तिहरू खनिरहेको अवस्था छ। के शक्ति भन्ने, के व्यक्ति भन्ने, अब तपाईँ रमेश खरेलको क्रियाशीलता अब त्यस्तै काममा हुन्छ, उनको बारेमा धेरै चर्चा नगरौँ, यस्तै बकमफुसे कामहरू गर्नुहुन्छ उहाँले, त्यसले गर्दा उहाँ अब टिकट पाउनुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको, गएर चुनाव लड्नुभयो, चुनाव लड्न जाँदासम्म राष्ट्रिय स्वतन्त्र पार्टी हाई थियो उहाँको लागि, राष्ट्रिय स्वतन्त्र पार्टी नै देशको वैकल्पिक शक्ति हो भन्ने थियो, अब चुनावमा हार्नुभयो, जनताले पत्याएनन्, त्यसपछि आएर राष्ट्रिय स्वतन्त्र पार्टी पनि छोडेर अलग्गिनुभयो, अलग्गिएपछि उहाँले के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ भन्ने कुरो अब सरासर सर्वसाधारणले पनि हेरेको कुरा हो नि त तपाईँको। अब त्यो महालेखा परीक्षकले पनि बेरुजु निकालिसकेका कुरा हो, जताततैबाट छानबिन गर्दाखेरि उद्योगीहरूले तिर्नुपर्ने भनेर ठहर भइसक्या हो, लामो समयसम्म आम नेपाली जनतालाई 18 घन्टाको लोड सेडिङमा फसाएर त्यो कहाली लाग्दो वातावरण सम्झना गर्नुहोस् त पहिले, त्यो बेला रमेश खरेलजी त त्यो लोड सेडिङको सामना गर्नु परेन, किनभने उहाँ त प्रहरी अधिकृत हुनुहुन्थ्यो, उहाँले त कतैबाट केही काम गरे पनि श्रीमतीको नाममा समेत कमिसन खानुभएको छ, त्यो पनि चर्चा भएकै हो, त्यसले गर्दा उहाँले अब कुलमान घिसिङका विरुद्धमा कुलमान घिसिङले लिएको जुन अडान छ
बग्यौता रकम नउठाइकन चाहिँ छोड्दिन भन्ने किसिमको, यसलाई कसरी हेर्नु? त्यो त स्वाभाविक हो नि, बग्यौता रकम नतिर्दासम्म लाइन किन जोड्ने? त्यो त स्वाभाविक हो। कुलमान घिसिङका कतै केही गल्ती कमजोरी हुन सक्छन्, यति आलोचित हुँदा पनि प्रधानमन्त्री यति धेरै निरङ्कुश किन भन्छन्? अनि उहाँले नेपाली काङ्ग्रेसलाई भन्दा बढी प्रतिस्पर्धी कुलमान घिसिङलाई देख्नु भएको छ प्रधानमन्त्री ओलीले। उहाँले बुझ्नु भएको छैन, उहाँको राजनीतिक प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग हो भन्ने कुरा बिर्सिनु भएको छ उहाँले। भोलि यो धराशायी हुने खेल हो। तत्काल अवस्थामा नेपाली काङ्ग्रेससँग समीकरण गर्दै गर्दा नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले खबरदारी गर्नुभएको थियो, त्यो खबरदारीलाई केपी ओलीले सुन्दै सुन्नु भएन, टेर पुछरै लगाउनु भएन। अब यसको प्रतिफल भोलि भाउनुहुन्छ, जुन बेला चुनावी मैदानमा के नारा लिएर जाने हो नेकपा एमाले? जनताको बहुदलीय जनवाद छक्क परेको छु। जहाँ भीमरावललाई फरक मत राख्ने ठाउँ छैन, घनश्याम भूषाललाई फरक मत राख्ने ठाउँ छैन, युवराज घेवालीहरू फरक मत राखेर बोल्न पाउँदैनन्। जुन कम्युनिस्ट पार्टीमा दुई लाइनको सङ्घर्ष छैन, त्यो कम्युनिस्ट पार्टी गतिशील कहिले पनि बन्न सक्दैन। हेर्नुहोस्, त्यो कम्युनिस्ट पार्टी निरङ्कुश पार्टी बनेर जान्छ। दुई लाइनको सङ्घर्ष त हुनै पर्छ, दुई लाइनको सङ्घर्ष भनेकै फरक मत हो। फरक मतले नै दुई लाइनको सङ्घर्षको विकास गर्छ। दुई लाइनको सङ्घर्षले एउटा लाइनलाई परिमार्जित गरेर अगाडि लैजान्छ नि त। एउटै लाइनलाई अगाडि जाने, त्यसैलाई होमा हो मिलाउँदै जाने हो भने त्यो गतिशील लाइन चाहिँ बन्नै सक्दैन। यो त विश्व कम्युनिस्ट आन्दोलनले पुष्टि गरिसकेका पक्ष हो। यो पक्षलाई नेकपा एमाले किन अस्वीकार गरेका छ? त्यो पनि जनताको बहुदलीय जनवादी भनेर आफूलाई दाबी गर्ने पार्टी के हो? जनताको बहुदलीय जनवाद फरक मत राख्नै नपाउने वाद हो बहुदलीय जनवाद? के विभिन्न विचारहरूलाई फल्न फुल्न दिनुपर्छ? विभिन्न विचारहरूले अवसर पाउनुपर्छ पार्टीभित्र? जनताको बहुदलीय जनवाद जनताको पक्षमा सोच्ने, जनताको पक्षमा चिन्तन गर्ने, अरू फरक विचार भएकाहरूको पनि साझा फुलबारी हो जनताको बहुदलीय जनवाद। त्यो जनताको बहुदलीय जनवादलाई आत्मसात गरेको नेकपा एमाले यति निरङ्कुश बनेर जानुहुन्छ? बासंस्कार विकसित गर्नुहुन्छ त्यहाँ? यसको जति निन्दा गरे पनि पुरा हुँदैन। हेर्नुहोस्, उहाँले अब निन्दा भन्दा पनि वर्तमान प्रधानमन्त्री हिजो झलनाथ खनाल माधव कुमार नेपालहरूलाई जुन बेलामा नेता मान्नुभएको थियो उहाँले, उहाँहरूको त कदर छैन अहिले पार्टीभित्रका आफूभन्दा जुनियरहरूको कदर हुनसक्छ? होइन, त्यो त माधव कुमार नेपालजी, झलनाथ खनालजीहरूले पनि पार्टीभित्रका शीर्ष नेताहरूलाई लखेट्नुभयो, डन्डा प्रहार गर्नुभयो। हेर्नुहुन्न, तपाईँ साधारण सदस्य समेत बाट निष्कासन, सामान्य सवालमा केमा महाकाली सन्धिमा फरक मत राखे भनेर सिपी मैनाली, आरके मैनाली, वामदेव गौतम, साहना प्रधान भने पुष्पलालकी श्रीमती, तपाईँ सम्झना गर्नुहोस् त, ती होनहार 10 शीर्ष नेताहरू, नेपालको कम्युनिस्ट आन्दोलनमा इतिहास बनाएका नेताहरू, नेकपा एमालेलाई फलाउन फुलाउन बनाउन आफ्नो जीवन आहुति दिएका नेताहरू, उनीहरूको साधारण सदस्यता समेत नरहने गरी निष्कासन गरे। कसले गर्यो त्यो? माधव कुमार नेपालले। आज माधव कुमार नेपाललाई केपी ओलीले त्यही गरे फेरि, हिजो अरूलाई गरेका थियौ, अब तिमीलाई म गर्छु, निकालिदिए केपी ओलीले। झलनाथलाई पनि निकालिदिए, माधवलाई पनि निकालिदिए। अब यो अवस्थाको विकास कसले गर्यो भनेपछि, कम्युनिस्ट पार्टी, कम्युनिस्ट घटकहरूमा विकसित भएको यो जो कुसंस्कार हो नि तपाईँको, अहङ्कारी संस्कार, मै खाउँ मै लाउँ सुख सयल वा मोज म गरौँ, यो चिन्तनले कम्युनिस्ट पार्टीका नेताहरूलाई साँगुर्याएको छ, खुम्च्याएको छ, कमजोर बनाएको छ, जसले गर्दा नेपाली जनताले देखेको सपनालाई सपनामै सीमित गराइरहेको छ। नेपाली जनतामाथि क्रूरता, दमन, जुन किसिमको अत्याचार, भ्रष्टाचार यो भइरहेको छ। यो भइरहँदाखेरि चाहिँ बङ्गलादेशमा एक किसिमको ज्वारबाट निस्कियो, युवाहरू जागे र हसिना शेखलाई त्यहाँबाट धपाउन सफल भए।
त्यसका केही बासिटाहरू नेपालको राजनैतिक राष्ट्रिय राजनीतिमा पनि आयो। नेपाली जनताहरूले यति बेला चर्चा के चलाउन थाले भने हामीले पनि सिक्नुपर्छ अब, होइन हामीले पनि सिक्नुपर्छ। हिजो राणा फालेको पनि जनताले हो, राजा फालेको पनि जनताले हो, अब यी राजाभन्दा ठुला महाराजा हुन थाले यिनीहरूलाई फाल्ने पनि जनताले हो। अब जनता नजागे हुँदैन, ए अब त सिक भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। नेपालका महाराजा बन्न खोजे पनि तपाईँको भारतीय विदेश सचिवका विद्यार्थी हुन् यिनीहरू, हेर्नुहोस्। भारतीय विदेश सचिव आएर सबैलाई पढाएर गए, देख्नु भएकै छ। राष्ट्रपतिलाई पढाए, प्रधानमन्त्रीलाई पढाए, अब शेरबहादुर देउवाजीलाई पूर्व प्रधानमन्त्रीलाई पढाए, प्रचण्डजीलाई पढाए, माधव कुमार नेपालजीलाई पनि पढाए, अरू मन्त्रीहरूलाई त धेरैलाई पढाएर गए। एकै दिनमा दर्जनौँ हाम्रा देशका महाराजाहरूलाई एउटा विदेश सचिवले पढाए, एउटा भारतको विदेश सचिव, एउटा कर्मचारीले पढाएर गएको छ। के पढाएर गयो त्यो थाहा छैन, फेरि गोप्य पढाएछ। अब यिनीहरू चाहिँ मलाई अमेरिकाले फाल्यो भनेर विदेश सचिवले प्रचण्डलाई पढाएर गएपछि लगत्तै उहाँले मलाई अमेरिकाले फाल्या हो भनेर बोल्नु भएको छ। सायद भारतको विदेश सचिवसँग पनि त्यही भन्नुभयो कि, जस्तो बङ्गलादेशको चर्चा गर्दा हसिना शेखलाई पनि मलाई अमेरिकाले फाल्यो भने चर्चा। त्यही त, अब बङ्गलादेशमा शेख हसिनाले पनि त्यही कुरो बोल्नु भएको छ, उहाँलाई पनि अमेरिकाले फाल्या हो। भारतमा गएर बसेपछि अमेरिकाको विरोध गर्नु, भारतीय सचिवसँग बसेर कुरा गर्दा अमेरिकाको विरोध गर्नु, यो नियति भइसकेको छ नेताहरूको। आफ्नो स्वाधीनताको कुरा गर्दैनन्, आफ्नो स्वाभिमानीको कुरा गर्दैनन्, आफ्नो पौरख देखाउनेतर्फ कुरा गर्दैनन्, आफ्नो देश हेपिएको छ, थिचिएको छ, लुटिएको छ, यी सवालतर्फ हाम्रा देशका नेताहरूले कसैले कुरा गरे? भारतीय विदेश सचिवसँग नेपालको लिपुलेक लिम्पियाधुरामा भारतले सडक बनायो, नेपाल सरकारसँग कुनै अनुमति नै नलिएर सडक बनाउनु गल्ती थियो, यो सरासर गलत काम भएको हो भनेर भने यिनीहरूले? न कुनै भारतको नेतासँग भन्न सक्छन्, न कुनै भारतको कर्मचारीसँग भन्न सक्छन्। भनेपछि भारतका जुनसुकै तहका कर्मचारी आए पनि यिनीहरू तिनीहरूका लागि विद्यार्थी हुन्, त्योभन्दा ठुलो हैसियत, त्योभन्दा माथिको हैसियत भएनन्। तर भारतीय कर्मचारीका विद्यार्थी नेपाली जनताका श्री चार महाराज, श्री छ महाराज भइरहेछन्। आज हैसियत किन गुमाए नेपाली नेताहरूले, यतिसम्म तल किन गिरे? काम गर्न नजानेर, अब तपाईँ हामी अब तुलना गर्न खोज्छौँ, कहिले बङ्गलादेशबाट, कहिले श्रीलङ्काबाट, कहिले अफगानिस्तानबाट। नेपालको इतिहास त यी जति हामीले तुलना गर्छौँ यी सबै देशहरूभन्दा धेरै पुरानो इतिहास भएको देश हो नि त यो त। यो देशको इतिहासलाई सम्झना गर्ने हो भने गौरव गर्नुपर्ने हाम्रा देशका नेताहरूले। अरूले हामीबाट सिके, हामीले हामीलाई चिन्न सकेन, हामीबाट अरूले सिक्नुपर्ने हो। तर त्यो अवस्था पटक्कै पनि आउन दिएनन् यिनीहरूले। स्वतन्त्र भएको छ, गणतन्त्र आइपुगेको छ, राजाले सरक्क छोडिदिएछन्, राजाले जनतालाई मारेर छोडेनन्, भागेर गएनन्। ऊ शेख हसिना भागेर गइन्, बङ्गलादेश निर्माण गरेका तपाईँको शेख मुजिबुर रहमान, यिनै शेख हसिनाका बाउ थिए, उनलाई मारे, सेनाले मारे। त्यसपछिका बङ्गलादेशका राष्ट्रपति आएका थिए, सैनिक नेतृत्वबाट विकसित भएका थिए, उनलाई पनि मारे। मारिएका इतिहासहरू छन्, तर हाम्रो देशमा त्यो इतिहास न राजाहरू मारिए, न कुनै प्रधानमन्त्रीहरू मारिएका छन्, न कुनै प्रधानमन्त्रीहरूले जेल पर्नु परेको छ, न राजाहरूले जेल पर्नु परेको छ। राणाकालदेखि यतातिरको नेपालको इतिहास त सुन्दर छ नि त, समझदारीपूर्ण छ नि त। तर त्यो एउटा साझा एजेन्डा बनाऊ, मिलेर बसौँ, देशको भविष्यको रेखा कोरौँ भन्ने हो भनेदेखि त असम्भव त छैन। नेपालभित्र गर्न सकिने धेरै सम्भावनाहरू छ। यो सम्भावनालाई चाहिँ उहाँहरूले भएन हो त, उहाँहरूले सम्भावनालाई छोप्न प्रयास गरेकै देखिएन नि त। कहाँ छोप्न प्रयास गर्नु हो भन्नुहोस् त? मैले भने नि त, दक्षिणतिर त्यति ठुलो भारत छ, उत्तरतिर त्यति ठुलो चिन छ, यी दुईवटा देशहरूको बिचमा हामी छौँ, यी दुईवटा देशको विकासको पुल बनेर हामी बस्न सक्ने हो भने मात्रै पनि हाम्रो देशको विकासको गति धेरै अगाडि बढ्न सक्छ। हामीले पुल बनाउन सकिरहेको छैनौँ। पृथ्वीनारायण शाहले तरुल बनाउन खोजे,
प्रचण्डले डाइनामाइट बनाउन खोजे यसलाई. डाइनामाइटको अस्तित्व के हुन्छ? वरिपरिलाई अलिकति क्षति पुर्याउला, आफू चाहिँ सर्वनाशको बाटोतिर जाने हो. त्यही सर्वनाशको बाटोतिर हामी गइरहेछौँ. हेर्नुहोस्, त्यसले गर्दा जुर्बुराउँछन्, कहिले बङ्गलादेश बनाउन खोज्छन्, कहिले राजनीतिक अवस्था कहिलेसम्म चल्छ जस्तो लाग्छ यहाँलाई? जबसम्म नेताहरूको बुद्धि पलाउँदैन तबसम्म यही हो. नेताको बुद्धि नपलाएसम्म कि जनताको बुद्धि नपलाएसम्म? अरे जनताको बुद्धि, जनताको त बुद्धि पलाएकै हो नि त. कम्युनिस्टहरूलाई पनि बहुमत दिएर पठाए, काङ्ग्रेसलाई पनि बहुमत दिएर पठाए, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो एउटा भर्खर उम्रिएको बिरुवालाई 21 सिट दिएर पठाए. के गरेका छैनन् नेपाली जनताले? के गर्नु पर्यो यो भन्दा भन्नुहोस् त? गरेका छन्. हरेक 10 वर्ष, हरेक 1 दशक 2 दशकमा नयाँ किसिमको विद्रोह भइरहन्छ नेपालमा. अब माओवादी केन्द्रले नेपाली काङ्ग्रेसलाई भोट दिनुहोस् भनेर आह्वान गर्न गयो, हुन्छ भनेर दिए. नेपाली काङ्ग्रेसले माओवादीलाई भोट दिनुहोस् भने, हुन्छ भनेर भने. नेताहरूले जे भन्छन् त्यही मानेछन् नि नेपाली जनताले त. जबसम्म नेताहरूले भनेको नेपाली जनताले मान्छन् तबसम्म देश विकास हुँदैन. अब त्यो कसले भने मान्ने त? विदेशीले भने मान्ने, नेताहरूले विदेशीले भने मान्छन्. अब नेताहरूले भने जनताले मान्नुपर्ने बाध्यता छ. तर जनता अब आफ्नो तहबाट नजागेसम्म त यिनीहरू सुध्रिँदैनन् नि. कसरी जाग्ने जनता? केबाट जाग्ने? गर भनेर नेताहरूलाई भन्ने बाहेक जनतासँग अरू के छ विकल्प भन्नुहोस् त? सही नेतृत्व लिएर को छ सही नेतृत्व? कसलाई देखाउनुहुन्छ तपाईँ? देखाउनुहोस् त मलाई. जन्मिनु पर्यो अब त्यो जन्मिनु पर्यो. जन्माउने कसले त? जनताले हो. फेरि पनि जनताका बिचबाट जन्मिनु पर्यो. हो, यही निराशाजनक अवस्थालाई बुझेर नेताहरूले आफूहरू बिचमा ध्रुवीकरण तयार गर्नु पर्यो. मुख्य कुरा नै राजनीतिक दलहरूबाटै हो, राजनीतिक नेताहरूबाटै हो. नेताहरूको विकल्प नेताहरू नै हो, दलहरूको विकल्प दलहरू नै हो. अरू कोही छैन यहाँ. राजा आएर केही गरिदिएलान् भन्ने कुरो होइन. लौ, राष्ट्रस्थता पुनस्थापना गरियो, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका केही अभियन्ताहरू छन् राष्ट्रस्थता पुनस्थापना गर्नु पर्यो भनेर. राष्ट्रस्थता पुनस्थापना गरेपछि राजाले के गर्ने? राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका राजाले पनि गराउने त दलहरूबाटै हो, नेताहरूबाटै हो. गर्ने त यिनीहरूले नै हो फेरि. राजाले आफै गर्ने त केही पनि होइन नि. लो, राजा ज्ञानेन्द्रलाई गद्दीमा बसालियो अरे, के गर्ने त राजा ज्ञानेन्द्रले? चमत्कार गर्न सक्छन्? असम्भव कुरा हो. गराउने त यिनीहरूबाटै हो. जादुको छडी त छैन. प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन बन्लान्, राजेन्द्र लिङ्गदेनले के गर्लान् त? भ्रष्टाचारीहरूलाई मन्त्री बनाउलान्, जल स्रोत सम्बन्धी सम्झौता गर्लान्, नगरे हुन् र? हिजो राजाका प्रधानमन्त्री त थिएर सूर्यबहादुर, राजाकै प्रधानमन्त्री थिए लोकेन्द्र बहादुर, राजाकै प्रतिनिधि के अरे प्रधानमन्त्री थिए कीर्तिनिधि मरिचमान, तुलसी गिरी. के गरे त तिनीहरूले देश र जनताको निम्ति के गरेका थिए? अब हजुरले भने जस्तो सुरुकै टपिक आयो, हामी प्रतिगमनमा जाने कि अग्रगमनमा जाने? अब प्रतिगमनमा जाने कुरा गर्ने हो भने अहिले गरेको चर्चा भयो. अग्रगमनमा जाने भने उन्नत लोकतान्त्रिक गणतन्त्रको कुरा आइरहेछ, प्रत्यक्ष कार्यकारीको कुरा आइरहेछ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको कुरा आइरहेछ. हामी यो वेमा पनि त जान सक्छौँ. हामी पछाडि फर्केर किन जाने भन्ने पनि त अरू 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 सबै कुरो भन्दा पनि तपाईँको मुख्य कुरा के हो भने राजनीतिक स्थायित्व कसरी प्राप्त गर्ने? यही सिस्टममा अगाडि बढ्ने हो भने पनि कम्युनिस्ट शक्तिहरू ध्रुवीकृत हुँदा बित्तिकै राजनीतिक स्थायित्व आयो. फेरि त्यसको लागि त यी शीर्ष नेताहरूको अन्त्य हुनु पर्यो, बुद्धिको बिर्को खुल्नु पर्यो. अन्त्य होइन, यी नेताहरूको अकर्मण्यताबाट यिनीहरूले मुक्ति पाउनु पर्यो, कुकर्मबाट माथि उठ्नु पर्यो, निजी सम्पत्ति आर्जन गर्ने मोहबाट बाहिरिनु पर्यो. देश बन्यो भने हामी बन्यौँ, देश बन्यो भने जनता बने भन्ने सोच्नु पर्यो. देशलाई समृद्धिको बाटोतर्फ हामीले लग्यौँ भने जनता स्वतः समृद्ध बन्छन् भन्छन् भन्दैन भन्नुहोस् त? जनता समृद्ध बन्दा बित्तिकै हामी नेताहरू सबै समृद्ध बन्छौँ. उद्योग कल कारखानाहरू फटाफट ठाउँ ठाउँमा खुल्छन्, झिलिमिली हुन थाल्छ, सडक आवागमनहरू बन्न थाल्छन्, सहरहरू झिलिमिली हुन्छन्,
रोजगारी सृजना हुन्छन्, वैदेशिक रोजगारीमा गएका युवाहरू देशमा आकर्षित हुन्छन्, अब हाम्रा देशभित्रका युवाहरूका पाखुराहरू देशभित्रै बजारिन थाल्छन्, त्यसै देशले चमत्कार गर्छ। त्यो बाटो खोल्नु पऱ्यो नि त। हामी एकतर्फ कम्युनिस्ट एकताको चर्चा गरिरहेछौँ, बहस गरिरहेछौँ, अर्कोतर्फ अहिलेको वर्तमान अवस्था कुरा गर्दाखेरि चाहिँ कुलमान घिसिङको घिसिङलाई माओवादीले नियुक्ति गरेकै कारण एमाले ज्यादती गर्यो भन्ने किसिमका चर्चाहरू आइरहेछन्। एउटा नियुक्ति गरेको राम्रो काम गरिरहेको व्यक्तिलाई त देखि नसहने अवस्था बन्छ भने यी कम्युनिस्टहरू एक हुन कसरी सक्छन्? यी नेतृत्व होइन, केपी ओलीजीले त कम्युनिस्टहरू बिचमा एकता गर्ने कुरा सियाल हुइया मात्रै हो भनिसक्नुभयो उहाँले। उहाँको पार्टीभित्रका केही उहाँको किचन क्याबिनेटका दुई चारजना नेताहरूले पनि यो कुरो बोलिसक्नुभयो। तर पनि आम नेकपा एमालेका कार्यकर्ता पङ्क्तिमा जो जबजप्रति प्रतिबद्ध छन्, ती जबजप्रति प्रतिबद्ध रहेका नेकपा एमालेभित्रका कार्यकर्ता पङ्क्तिमा कम्युनिस्ट पार्टी एकीकृत हुनैपर्छ। एकीकृत नहुने हो भने अब नेपालको कम्युनिस्ट आन्दोलन सकियो, समाप्त भयो भन्ने बुझाइ प्रष्ट रूपमा हिजो नेकपा माउँदैछु तपाईँको, यदि नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी अब तपाईँको वामदेवजीको नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान, मोहन विक्रम नेतृत्वको नेकपा मसाल, नारायण काजी श्रेष्ठको नेतृत्वको नेपाल मजदुर किसान पार्टी लगायतका जति पनि कम्युनिस्ट घटकहरू, तपाईँको ऋषि कटेल नेतृत्वको नेकपा, सिपी मैनाली नेतृत्वको नेकपा माले, जति हुनुहुन्छ कम्युनिस्ट घटकहरू एउटै ठाउँमा बसेर संविधानले परिकल्पना गरेको समाजवाद, त्यो समाजवादलाई पछ्याउने कसरी, यति साझा एजेन्डा बनाउन किन नसक्ने? यो त सकिन्छ नि, नेपाली जनताको चाहना हो, संविधानको परिकल्पना हो, सबै राजनीतिक दलका नेताहरूको प्रतिबद्धता हो, दार्शनिक चिन्तनले पनि यो प्रतिबद्धतातर्फ घचेट छ तपाईँहरूलाई। जस्तो कम्युनिस्ट एकताहरू वाम घटकहरू एक हुने हो भने चाहिँ नयाँ किसिमको नेतृत्व चाहियो, किनभने हामीले आलो पालो नेतृत्व गरे भइगयो नि, नयाँ नेतृत्व एकदमै छुट्टै एउटा त्यो करिस्मेटिक लिडर बनाउनुहोस् भनेर पनि भन्ने कुरो भएन। हामीले आलो पालोको कुरा गर्दा हिजो जसरी आफ्नो पालो सकिएपछि अर्कोलाई जस्तो फुट्यो, केपी शर्मा ओलीले केपीजीको अहङ्कारले गर्दाखेरि फुट्या हो उहाँको, त्यसकारण अहिले पनि केपीजीले कम्युनिस्ट पार्टीको एकताको कुरा गर्दा बित्तिकै उहाँले अहिले धारे हात लगाउनुहुन्छ, सम्भव छैन भन्नुहुन्छ। कारण के हो, किन यस्तो किसिमको बाटोमा जानुभयो केपी शर्मा ओली? होइन, केपी ओलीजीलाई अहङ्कारी बनाएकै यहाँहरूले हो, यिनै नेताहरूले नै अहङ्कारी बनाएका हुन्। यिनीहरू मिल्दिने हो भने केपी ओलीको अहङ्कार त थचारिन्छ नि त, सडकमा स्वतः थचारिन्छ। यिनीहरूले बुद्धिको बिर्को खोल्नु पऱ्यो पहिला, बुद्धिको बिर्को खोल्दैनन्। अब तपाईँको अहिले तपाईँ अरू सबै मिलेर जाने हो भने त नेकपा एमालेभन्दा ठुलो पार्टी बन्छ नि त, दोस्रो हैसियत नै गुमाउँछ नेकपा एमाले। हिसाब गर्दै जानुहोस् त, माओवादी केन्द्र, एकीकृत समाजवादी, तपाईँको अशोक राईको जसपा, उपेन्द्र यादवको, यिनी सबै कम्युनिस्ट पृष्ठभूमिका पार्टीहरू त हुन् नि। तपाईँको समाजवादी आन्दोलन संविधानप्रति प्रतिबद्ध भएको भनेर आफूलाई घोषणा गरिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टी, यिनीहरू पनि समाजवादमा प्रतिबद्ध भएर यदि कम्युनिस्ट घटकहरू जोडिने हो भने यिनीहरू पनि जोडिएर जान सक्छन्। प्रतिबद्धतामा पार्टी त एमालेभन्दा त ठुलो भएर जान्छ त। त्यो अवस्थामा अझ अगाडि बढेर जाने नेपाली काङ्ग्रेसलाई पनि उछिन्न बेर छैन यिनीहरूले। त्यसपछि नेकपा एमालेको आकर्षण यतातिर हुन्छ, अरूलाई आकर्षण गर्नको निम्ति आफूहरू पहिले मिल्नु पऱ्यो, आफूहरूमा शक्ति निर्माण गर्नु पऱ्यो पहिला। त्यो शक्ति निर्माण गर्न यदि हामी सक्दैनौँ भनेपछि सिद्धियो। अब अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले के गरिरहेछ? भ्रष्टाचार सम्बन्धी मुद्दा 5 वर्षभित्र यदि उजुरी गर्न सकिएन भने हदम्याद गयो रे। यो कानुन बनाउँदैछन् यिनीहरूले। यो कानुन बन्यो भने के हुन्छ भन्नुहोस् त? पुराना मुद्दाहरू सबै खारेज हुन्छन्। एउटा त पुराना मुद्दाहरू सबै खारेज हुने भए, अर्को कुरो 5 वर्षपछि मुद्दै नलाग्ने, जस्तो सुकै भ्रष्टाचार गरेपछि 5 वर्षसम्म यताउता पारिदिने, अल्झाइदिने, बल्झाइदिने, उजुरी थानको लगाइदिने, 5 वर्षपछि हदम्यादै छैन। एउटा संसदबाट त पास भइसक्यो राष्ट्रिय सभाबाट हो,
राष्ट्रिय स्वतन्त्र पार्टीले आज विरोध गर्यो, जमेर पार्टीबाटै बोल्न दिएन, पार्टीबाटै निर्णय गर्यो, पार्टीबाट त निर्णय गर्यो नि त उसले, देखायो माओवादी केन्द्रले पनि विरोध गरोस्, लौ हेरौँ त नेकपा एमाले विरोध गरोस्, नेकपा एमालेका जबजबादीहरू भ्रष्टाचार विरोधीहरू, अझ केपी ओलीले के भन्नुहुन्छ, भ्रष्टाचार पनि गर्दिन भ्रष्टाचारीहरूलाई हेर्न पनि हेर्दिनँ, मुखै हेर्दिनँ भन्नु, मुखै हेर्दिनँ भने मान्छेले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हदम्याद कायम गर्ने कानुन बनाउँदैछ। यो अन्तिम अवस्थामा हुनुहुन्छ सबै पुराना नेताहरू, शीर्ष नेताहरू, यो अवस्थामा आएर पनि यस्तो किसिमको बुद्धि कसरी आउँछ, विनाशकालीन विपरीत बुद्धि हो त्यही हो, त्यो बाहेक अरू के होला त, उहाँहरूलाई अब समाजवाद भन्ने कुन चराको नाम हो हामी देख्न पाउने छैनौँ, यो हवाई कल्पना रहेछ भन्ने भइरहेछ उहाँहरूलाई, तर कतिपय समाजवाद भएका देशहरूमा उहाँहरू घुम्न जाँदा त अमेरिकामा पनि समाजवाद देख्नुहुन्छ, बेलायतमा समाजवाद देख्नुहुन्छ, जहाँ जहाँ विद्यार्थीहरूलाई निःशुल्क पठन पाठनको व्यवस्था छ, जहाँ जहाँ स्वास्थ्य उपचारको निःशुल्क व्यवस्था छ त्यहाँ जाँदा समाजवाद देख्नुहुन्छ, तर यहाँ समाजवादको आवश्यकता महसुस गर्नुहुन्न। जसरी अब अहिले एमाले र काङ्ग्रेसको गठबन्धन सरकार छ, यसले भने जस्तो हजुरले भने जस्तो चाहिँ भ्रष्टाचारीहरूलाई प्रशय गर्नको लागि उनीहरूलाई जोगाउने किसिमको चाहिँ एउटा कानुन ल्याइयो होइन, त्यसलाई पास गर्न त्यसलाई अगाडि बढाउन थालिएको छ, जनताको नैराश्यता यति धेरै बढेको छ कि अब जनताहरू सडक आन्दोलन गर्नुपर्ने भन्ने किसिमको चर्चा चलेको छ, होइन युवाहरू आइराखेका छन्, विभिन्न अब सबै राजनीतिक पार्टीभित्रका विद्यार्थी सङ्गठनहरू पनि जुर्मुराइराखेका छन्, सबै पार्टीका जनवर्गीय सङ्गठनहरू पनि जुर्मुराइराखेका छन्, नेताहरूमा विलासी जीवन प्रति आकर्षण बढ्यो, निजी सम्पत्ति आर्जन गर्ने गतिविधिले नेताहरूलाई बिगार्यो, त्यसकारण नेताहरूलाई सच्याउनको निम्ति जनदबाव सृजना गर्नुपर्छ, पार्टीभित्र नेताहरूलाई सच्याउन लगाउनुपर्छ भन्ने खालको जागिरहेछ, जागरण त आइरहेछ, युवा जगतमा यो एकातिर यो जागरण आइरहेछ, अर्कोतिर तपाईँको अब प्लस टू गरेपछि विदेशै जाने हो, नेपालमा बसेर छैन, नेपालमा भविष्य छैन, यो वातावरण विकसित भइरहेको छ अर्कोतिर, यो दुवै पक्षलाई हेर्ने हो भने नेताहरूले यो देशको निम्ति बहुत घातक पक्ष हुन्, विदेश पलायनको पनि देशको निम्ति निकै नोक्सानदायी विषय हो, अर्को कुरो देशभित्र जो आन्दोलनको वातावरण बनाउन खोजिएको छ यो पनि दुःखद पक्ष हो। कुनै दिन यस्तै भयो भने राजाले सत्ता छोडे जस्तो यिनीहरूले सत्ता छोड्नुपर्ने दिन आउन सक्ला कि नसक्ला, होइन राजाले छोडे जस्तो मात्रै त हुँदैन यिनीहरूलाई, यिनीहरू त भाग्नुपर्ने अवस्थामा हुन्छ, त्यति मात्र मैले भने शेख हसिनाको हालत हेर्नुहोस् न तपाईँ, त्यति मात्रै हुँदैन यहाँबाट आन्दोलनकै कारणबाट यिनीहरूले सत्ताच्युत हुनुपर्ने भयो भने राजाले मात्रै गद्दी त्याग गरे जस्तरी गद्दी त्याग गरेर यिनीहरूले छुट्टी चाहिँ पाउँदैनन्, यिनीहरूको बहुत डरलाग्दो दयनीय अवस्था हुनेछ, फेरि हेलिप्याडको चर्चा आइरहेछ अहिले, आउन सक्छ, अब बालुवाटारभित्र हेलिप्याड छ, शीतल निवासभित्र हेलिप्याड छ, त्यो सहज उडानको निम्ति कुनै पनि बेला अवस्था आउन सक्छ भन्ने त्यो पूर्व तयारी त होला कि र, त्यो मर्मत समारको कुरा आइरहेछ, अहिले आइरहेछ, बङ्गलादेशकै कारणले पनि यो तरङ्ग सृजना भएको हुनसक्छ, किन राम्रो काम नगरेपछि यो परिणति त भोग्नै पर्छ, परिणाम यस्तो आउला भनेर परिकल्पना त गर्ने हो नि त, परिकल्पना गर्नु स्वाभाविक हो, उहाँहरूले जुन जनतामाथि शासन गर्नुभएको छ तिनै जनताको बिचमा निस्कन सक्नुहुन्न उहाँहरू, कहाँ सक्नु भएको छ त, देखिएकै छ नि त, अहिले जनताको बिचमा जान सक्नुहुन्छ कोही नेताहरू, कुनै पनि पार्टीको नेता ल जनताको बिचमा गएर देखाउनुहोस् त, तर पूर्व राजा ज्ञानेन्द्र त गइरहेछन्, देखाइरहेछन्, प्रचण्ड जान सक्नुहुन्न, केपी ओली जान सक्नुहुन्न, माधव नेपाल जान सक्नुहुन्न, झलनाथ खनाल जान सक्नुहुन्न, जो जान खोज्नुभयो अलिकति सुरक्षा साथ झप्पा झप गालामा थप्पड खाइसक्नु भएको छ, कसै कसैलाई कन्सर्टमै हान्न खोजे पनि देखियो केपी ओलीजीलाई पोहोर सालतिर देखिएकै हो, त्यो नेताहरू जनताका बिचमा सुरक्षित हुनुहुन्न, असुरक्षित हुनुहुन्छ, उहाँहरू असुरक्षित किन हुनुभयो यो आत्मसमीक्षा गर्नु सबभन्दा मुख्य कुरा, कुनै दिन जनताहरू बालुवाटार सिंहदरबार घेर्न गयो भने आश्चर्य मान्नु पर्दैन, कुनै आश्चर्यजनक कुरो होइन, तपाईँको पुलिसमा आतङ्क छ, प्रहरी क्षेत्र आतङ्कितै छ, सेनामा असन्तुष्टि बढेछ,
राजनीतिक दलका नेताहरूप्रति असन्तुष्टि व्याप्त छ। कुनै पनि बेला यदि सडक आन्दोलनले गति लियो भने सेना र प्रहरीको साथ सरकारले नपाउन सक्छ, त्यो परिस्थिति विकास हुन सक्छ, हेर्नुहोस् त्यो पनि हुन सक्छ, न्यायाधीशहरूले साथ नपाउन सक्छन्, त्यो बेला अराजकताको स्थिति सिर्जना हुन सक्छ बङ्गलादेशको जस्तै। त्यो अवस्थाको विकास भयो भने अनि बल्ल पश्चाताप बाहेक केही पनि हुने होला, त्योभन्दा अगाडि सुध्रिनु पर्यो, त्योभन्दा अगाडि बाटो सुधार्नु पर्यो। गन्तव्य गलत छ, गलत गन्तव्यबाट सच्चिएर अगाडि बढ्नु पर्यो। यी बिचौलियाहरूलाई मात्र हित चिताएर बिचौलियाहरूको स्वार्थमा, कर ठग्नेहरूको स्वार्थमा, भ्रष्टाचारीहरूको स्वार्थमा काम गरेर ट्रान्सपरेन्सी इन्टरनेसनललाई एसियाली मुलुकहरूमै सर्वाधिक भ्रष्ट मुलुक भनेर लेख्ने अवसरबाट मुक्त गराउनु पर्यो देशलाई, सबभन्दा मुख्य कुरा यो। हस् धन्यवाद सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार। हस् धन्यवाद तपाईँलाई पनि।